त हाम्रो त्यो रहरहरू सब हरायो, कागो कागो होइन। अब उमेर अनुसार आफ्नो रहरहरू बाध्यताले गर्दाखेरि टाढिँदो रहेछ होइन। वेलकम ब्याक टु माई न्यू ब्लग, स्वागत छ आजको फेरि न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई। सो अहिले चाहिँ म ड्युटी टाइममा छु, ड्युटीमा छु। सो गाइस मेरो ड्युटी सबै लाग पनि देखिरहनु भएको होला होइन। सो ड्युटीमा हो, यो टी सर्ट पनि ड्युटी कम्पनीले दिएको हो होइन। सो यो चाहिँ लाउने पर्ने हुन्छ। सो अब लास्ट गर्मी छ नि त, सो हामीले ज्याकेट चाहिँ लाउन मिल्दैन होइन। यसमै चाहिँ हामीले दिन कटाउनु पर्छ होइन। ओभर गर्मी छ होइन, यहाँभित्र अन्डरग्राउन्ड काम गर्ने ठाउँ पनि अन्डर छ, भित्री मुनि जानुपर्छ होइन, लिफ्टबाट तल भएर गर्नु हुन्छ। सो गाइस अहिले म ड्युटीमा छु। सो गाइस आजको ब्लग पनि यस्तै यस्तै आउँछ होइन, तपाईँहरूले वेट गर्नुहोला होइन। सो गाइस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू है। फाइनली गाइस अहिले पनि म ड्युटीमै छु। सो मैले यो खाजाहरू पनि किनिरहेको छु होइन। यो चाहिँ खाजा हो, खाजा जस्तो खानुपर्ने हुन्छ हामीले काम गर्दाखेरि। सो अनि यहाँ चाहिँ बाङ्राहरू छ होइन। यहाँनिर मैले सामानहरू निकालेँ, रोटी खबुसहरू मैले बाहिर निकालेको गाडीमा होइन। सो अनि गाडीमा कस्टमरहरूलाई पठाइदिएको ड्राइभरहरू लान्छ, मैले सहयोग गर्नुपर्छ। सो अनि यस्तो खाजाहरू पनि मिलाइदिन्छ ड्राइभरहरूले होइन। सो अनि हामीले खानुपर्ने हुन्छ। सो गाइस है यस्तै। सो अरू साथीहरूको चाहिँ छुट्टी भइसक्यो, ड्युटी सकिसक्यो होइन। सो अहिले चाहिँ हामी यहाँ दुईजना छौँ। अब हाम्रो चाहिँ भरे 8 बजे हुन्छ, नेपालको चाहिँ 11 बज्छ होला सायद होइन। त्यति बेला रातको हाम्रो छुट्टी हुन्छ। सो यो खाली भइसक्यो, हामीले यहाँको मालहरू सब बाहिर लगिदिइसक्यौँ होइन। अनि सो अहिले यहाँ यस्तै छ। अब यो भुइँहरू हामीले साबुन पानी लगाएर क्लिन हाल्नुपर्ने हुन्छ। सो अनि मिसिनहरू थोरै पुसपास गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ दुईजनाको ड्युटी। अनि अन्तिममा त्यो हुन्छ होइन, दिउँसो पनि हामी अलिक ढिलो आउँछौँ, अनि लास्टमा हाम्रो चाहिँ काम त्यो हुन्छ होइन। सो अनि यस्तै छ, खबुस रोटी भन्दा खबुस है यस्तै छ। यो चाहिँ जति खाए पनि हुन्छ दिउँसो होइन, यति हो। तर यो सुक्खा रोटी कति खाने भनेर गाछ केटीहरूले फेकलप गर्दाखेरि गर्ने कुरा के, एक नम्बरमा चाहिँ उनीहरू तिम्रो अगाडि कहिले पनि झुक्दैनन्, चाहे तिम्रो गल्ती होस् या चाहे उसको गल्ती होस्, जहिले पनि तिमीले सरी भन्नुपर्छ। अनि सेकेन्ड नम्बरमा चाहिँ केटीहरू छिटेहरू हुन्छन्, यदि तिमीलाई फोन गरेर उसले आफ्नो फिलिङ्स सेयर गरेर रोको छैन भने नि यहाँ फेकलप हुने चान्स धेरै हुन्छ। थर्ड नम्बरमा चाहिँ इग्नोर गर्छन्, म्यासेज थाहा हुन्छ उनीहरूलाई आएको, तर उनीहरू हेर्दैनन् अनि भन्छन् म मम्मीसँग थिएँ, म बिजी थिएँ, अनि तिमीले केही भन्यो भने उल्टै रिसाउँछन्। अनि फोर्थ नम्बरमा चाहिँ तिमी उसको अगाडि केटीहरूसँग होइन, साथीहरूसँग उसलाई फरक पर्दैन, अनि ऊ अरू केटाहरूसँग फ्लडिङ लाइनहरू पिलिरहन्छ। ऊपर धेरै हुन्छ नि होइन, अब यहाँ आफूले ड्युटी चाहिँ गर्नै पऱ्यो होइन। होइन ठिक टाइमसम्म ड्युटी गर्नुपर्छ होइन। अब दुःख गर्नु आइसकेपछि होइन, अब दुःख त गर्नै परिहाल्छ होइन। अब के गर्नु गाइस होइन, छोरा मान्छेको जिन्दगी होइन, आफ्नो देश छोडेर अर्काको देशमा आएर भविष्यको लागि केही राम्रो गर्नु सकिन्छ कि भन्ने आशा बोकेर खाडी मुलुक, अब हामी नेपाल छोडेर विदेश भन्छौँ, हामी विदेश जान्छौँ। नेपालमा नि केही दुःख गऱ्यौँ भने हामीले केही गर्नु सक्थ्यौँ होला होइन, तर पनि हामी चाहिँ विदेशमा चाहिँ धेरै नै हुन्छ, कमाइ धेर हुन्छ भन्ने कुरा हो होइन। नेपालमा नि नहुने होइन होइन, गर्नु पऱ्यो जे पनि हुन्छ, जहाँ पनि हुन्छ क्या होइन। आफ्नो ठाउँमा भनेको झन् बेस्ट हो क्या, झन् राम्रो हुन्छ नि त होइन। अर्ग्यानिक हुन्छ, आफ्नो ठाउँको ओभर दामी हुन्छ नि होइन। त्यो मान्छेले हामीले नजानेर मात्र हो होइन। सो हामी चाहिँ अब विदेशमा चाहिँ अब त्यतिकै पैसा फल्छ जस्तो गरेर हामी केही नै पाउला जतिको गरेर हामी चाहिँ आइहाल्छौँ होइन। तर अहिले यहाँ आएपछि ओभर पर्छ जस्तो लाग्छ क्या होइन। तर विदेश एकचोटि आउनुपर्छ, भोग्नु पऱ्यो होइन, अनुभव हुन्छ होइन, अलिक दिमागमा पर्छ नि त, गिदी आउँछ क्या अलिक। सो अनि हामी चाहिँ एकपल्ट चाहिँ विदेश चाहिँ आउनै पर्छ जे जस्तो भयो पनि होइन। सो अनि भोगिन्छ, चेतिन्छ मान्छे, अब जतिसुकै गाउँमा बढाइ लिएर हिँड्ने पनि अब यहाँ त एउटा नियममा हिँड्नु पर्ने हुन्छ होइन। सो अब टाइममा खाने, टाइममा आउने, टाइममा ड्युटी जाने, टाइममा सुत्ने, त्यस्तो हुन्छ नि त होइन। सो अनि आफ्नो खोजी गर्नु पाइँदैन। सो अब हरेक कुराको ज्ञान हुन्छ, सबै कुरा आफूले नजानेको कुराहरू सिकिन्छ। त्यही हो गाइस, पछिको लागि केही राम्रो होस् भनेर हो छोरा मान्छेले आफ्नो ठाउँ गाउँठाउँ छोडेर, घर छोडेर, देश छोडेर अर्काको देशमा आएर पसिना बगाउने भनेको। ए के गर्ने, पसिना बग्छ भनेर यहाँ यस्तो टोपी लगाइरहेको छु र गाइस है यस्तै छ मेरो जिन्दगी है। नेपालमा अब कहीँ जानु सकिनँ भन्दा भन्दै अब विदेश आयो है, गाह्रो छ। ओभर याद आउँछ, ओभर याद आउँछ
आफ्नो ठाउँ छोडेर नि कहीँ कतै गयो भने नि ओभर आफ्नो ठाउँको साथीभाइसँग सँगै खेलेको हिँडेको होइन डान्स गरेको नाचेको फुटबल खेलेको ओभर मिस हुने क्या ओभर मिस हुने होइन अब हुन्छ नि यतातिर मन नै नअडिने क्या अब आफ्नै गाउँतिरै मन डुलिराख्ने घुमिराख्ने होइन सँगै उतातिर बपाल रमाइलो थियो नि त जेउस अनि यता आएपछि त आफ्नो त्यो रहरहरू सब हरायो कागो कागो होइन अब उमेर अनुसार आफ्नो रहरहरू बाध्यताले गर्दाखेरि टाढिँदो रहेछ होइन अब त्यस्तै भइगयो होइन सो चाहेको त थिएन नि के गर्नु गाइजेन आफ्नो समस्याले बाँधिएर हो क्या यस्तो सब भएको होइन सो गाइज के गर्ने छोरा मान्छे हो अब एक न एक दिन त अब कमाउनु पऱ्यो जमाउनु पऱ्यो होइन परिवारलाई खुसी दिन सक्नु सिक्नु पऱ्यो त्यो त्यही भएर जिम्मा आफ्नो काँधमा जिम्मेवारी आइपरेपछि आफ्नो ठाउँ गाउँठाउँ छोडेर साथीभाइ सबको नाता तोडेर छोडेर होइन हामी चाहिँ पढाइ टाढा हुनुपर्ने बाध्यता के यस्तो हो है छोरा मान्छेको जिन्दगी गाइज यस्तै रहेछ हाउहरू गाइज आई एम फाइन है आई एम अलरेडी फाइन एन्ड तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आश गरेको छु र यो चाहिँ कुवेत तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले राति पढाउन लागिसक्यो मैले चाहिँ एउटा भिडियो जसरी पनि क्रिएट गर्नुपर्ने हुन्छ होइन सो अनि तपाईँहरूलाई पनि मनोरञ्जन दिनु पऱ्यो नि त होइन यसो ल गाइज यहाँ चाहिँ यस्तो छ है एउटा भिडियो त मैले जसरी पनि बिहानको समयमा मैले पोस्ट गर्नुपर्ने हुन्छ होइन जसरी पनि मैले जे गरेर भए पनि ड्युटी 10 घन्टा 12 घन्टै भए पनि मैले एउटा भिडियो त जसरी पनि हाल्नुपर्ने हुन्छ युट्युबमा होइन सो मेरो साथीभाइहरू मेरो फ्यामिली युट्युब फ्यामिलीलाई पनि मैले भिडियो एउटा दिनै पर्ने हुन्छ सो मैले चाहिँ एउटा भिडियो जसरी क्रिएट गर्छु सो गाइज टाइम मिलाउँछु म एडजस्ट गर्छु है तपाईँहरूले माया गरिदिनु होला सपोर्ट गरिदिनु होला च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला बेल आइकन बजाउनु होला है सो गाइज त्यही भन्छु है सबैलाई सबैलाई लभ यु अल है अहिले चाहिँ रात परिसकेको छ यता अहिले म अहिले पनि म ड्युटीमा छु त्यो थोरै टाइम निकालेर म चाहिँ यहाँ बाहिर आएर थोरै छोटो भिडियो बनाइहालेको सो गाइज यस्तै छ है जिन्दगी गाह्रो छ फाइनली गाइज म चाहिँ टोइलेट आएको है टोइलेट अहिले चाहिँ यस्तो खालको टोइलेट हुन्छ टक्क बस्ने अनि टक्क दिने हो होइन धारा चाहिँ यहाँ छ सो अनि टोइलेट गइसकेपछि धुने धारा पनि त्यता छ अनि पानी चाहिँ यहाँबाट छोड्नुपर्ने हुन्छ यसरी गाइज है अब चाहिँ म यहाँ टोइलेट गर्नु लागेको तपाईँहरूलाई त म टोइलेट गरेको त देखाउँदिनँ होइन मलाई लाज लाग्छ सो गाइज एकछिन नोट गर्नु होला फाइनली टोइलेट गरिसकेर नि म बाहिर निस्किसकेँ सो गाइज म चाहिँ टोइलेटभित्रै हो यो रुममा होइन सो एकदम बबा रमाइलो छ भन्दा नि एक्लै छु होइन इन्जोय त इन्जोय छ एक्लै नै एक्लै जिइरहेको छु म बबाल कोही चाहिएको छैन मलाई होइन बबाल म एक्लै रहेला होइन छु है मजा आइरहेको छ गाइज यस्तै छ सो कहिले पनि दुखी नहुनु होला होइन एक्लै छु भनेर कहिले पनि हिम्मत नहार्नु होला होइन सो एक्लै अगाडि बढ्ने हो गाइज होइन खुट्टा तान्ने कति हुन्छ कति त्यो त तपाईँलाई थाहा छ होइन अगाडि बढ्नुको लागि एक्लै सङ्घर्ष गर्ने हो सो कसैले पनि होइन अघि बढेको देख्नु सक्दैन हेर्नु सक्दैन है खुट्टा तान्ने वरिपरि हुन्छन् तर त्यस्तोलाई बालिदिनुहुन्न सो गाइज आफ्नो गन्तव्यसम्म जानुको लागि चाहिँ आफूले चालेको पाइलालाई चाहिँ होइन कहिले पनि रोक्नुहुन्न आफ्नो मनदेखि चाहिँ डिसिजन आउँछ नि आफू त यो गर्छु त्यो गर्छु त्यहाँ जान्छु यस्तो गर्छु उस्तो गर्छु त्यो आफूसँगै राख्ने हो आफूले गर्ने हो होइन सब कुरा आफूले गर्दै जाने बिस्तारै सफल हुँदै जान्छ होइन त्यही हो गाइज जिन्दगीको यात्रामा होइन कति ठक्कर खाइला के होला होइन सो त्यस्तै हो लाइफ भनेकै लाइफमा अब त्यस्तै लाइफमा टेन्सनै भएन भने त लाइफ जिउनुको अर्थै हुँदैन होइन सो टेन्सनसँगै खुसी भएर जानुपर्छ अगाडि सो गाइज है ए गाइज है अहिले चाहिँ फाइनली मेरो चाहिँ ड्युटी क्लास भइसक्यो होइन सो अहिले चाहिँ रुमतिर जाँदै गरेको यो बेलामा होइन सो राति भइसक्यो यहाँको 8:30 भइसक्यो नेपालमा त 11 नै बजिसक्यो होला सो गाइज है सबैजना सुतिसक्नु होला र राम्रो सुत्नुहोस् र मेरो भिडियो मर्निङमा आउँछ सो सबैले हेर्नु होला च्यानल है त्यही हो गाइज अहिले चाहिँ
Finally, guys, I was in my room, and I was in my room, and I was in my room. So, guys, I'm going to go to the next video. Thank you so much.